स्वस्ति न इंद्रो वृतश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः धीरैरङ्गैस्तुष्ट्वा देवहितं जदायुः विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभः ॐ मा असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। श्रद्धालु पुण्यात्मा श्रोतृवृन्द, श्रीमद् भागवत ज्ञान महायज्ञको क्रममा हामीहरूले नवस्कन्धसम्मका सम्पूर्ण कथाहरू श्रवण गरिसकेका छौं र अब अगाडि 10औं स्कन्धका कथा पनि खूब एकाग्र चित्त भएर श्रवण मनन निधिध्यासन गर्नुहुनेछ। सर्वप्रथम महापुराणका 10 लक्षण मध्ये हामीले सर्ग तृतीय स्कन्द, विसर्ग चतुर्थ स्कन्द, स्थान पंचम स्कन्द, पोषण सप्तम स्कन्द, त्यसपछि पोषण षष्ठ स्कन्द, उति सप्तम स्कन्द, मन्वन्तरका कथाहरू अष्टम स्कन्द, ईशानु कथाहरू नवम स्कन्दका कथा श्रवण गरिसकेका छौं। अब यो 10औं स्कन्दलाई निरोध मानिएको छ र यसमा पृथ्वीमा दुष्ट राजाहरूको बिगबिगीले पृथ्वीलाई ठुलो भार भयो र पृथ्वीकै प्रार्थनाबाट प्रसन्न भएका भगवान नारायणले अवतार धारण गरेर पृथ्वीको भार हरण गर्ने उपक्रम शुभारम्भ भएको छ। त्यसै क्रममा देवक्या पालितो गर्भे ललितोंके यशोदयायुतो बालो गोपालो रमतां हृदि। वसुदेव देवकीका गर्भबाट परमात्माको जन्म भयो अथवा सगुण साकार रूप धारण गरी बक्सियो र नन्द बाबा यशोदा मैयाको लालन पालनमा बाल लीलाहरू गरी बक्सियो र पुतना आदि माया स्वरूप पुतना आदि को नाश गरी बक्सियो। भगवानका यी वृत्तान्त 10औं स्कन्धमा हामी श्रवण गर्दछौं र बताइएको छ संक्षेपमा। आदौ देवकी देव गर्भ जननम गोपी गृहे वर्धनम माया पूतन जीवतापहरणम गोवर्धनोद्धारणम कंसच्छेदन कौरवादि हननम कुंती सुता पालनम श्रीमद्भागवतम पुराण कथितम श्री कृष्ण लीला स्मृतम। भगवान का इत्यादि संपूर्ण लीलाहरू श्रीमद्भागवतको 10औं स्कन्धमा वर्णन गरिएका छन्। हाम्रो आत्मस्वरूप भगवान कृष्ण स्वरूप भइबक्सियो। हामी भित्र राग द्वेष काम क्रोध लोभ मोह मद मात्सर्य ईर्ष्या असूया दम्भ दर्प अहंकार आदिको प्रतीक यी सम्पूर्ण असुरहरू हुन गए। हाम्रो कुवृत्तिको प्रतीक पुतना भइन्। हाम्रो कुवृत्ति कुबुद्धिलाई नाश परमात्माले गरिदिई बक्सियो। यस्तै हाम्रा राग द्वेष आदि आसुरी वृत्तिहरू कंस आदिका रूपमा हामीले मान लिन सक्दछौं। अगासुर बकासुर शकटासुर वृषभासुर आदि अनेक राक्षसहरू हाम्रा हृदयमा बस्ने कुवृत्तिका प्रतीक हुन्। यिनलाई पनि भगवान कृष्णचन्द्र परमात्माको अनुग्रहले सम्पूर्ण समन भइसकेका छन्। यस्ता प्रकारले आध्यात्मिक दृष्टिले विचार गर्दा परमात्मा
हाम्रो वास्तविक स्वरूप भइबक्सिन्छ। सम्पूर्ण अनात्मा असी दुर्भावना दुर्वृत्ति आदिलाई परमात्माको कृपाले विनष्ट गर्न सकिन्छ र तदाकाराकारी वृत्ति हामीले बनाउन सकिन्छ। यस्ता सम्पूर्ण दुष्टहरूको विनाश अथवा उद्धार परमात्माले गरिबक्सिएको छ र भगवान कृष्णचन्द्रले गौ सेवा गोचारण लीला पनि गरिबक्सिएको छ। एकातिर गाई भन्नाले गाई नै भयो भन्नुहुन्छ, गौ भन्नाले इन्द्रियहरू पनि हाम्रा मानिएका छन्। त्यसो भएको हुनाले इन्द्रियहरूलाई पनि गौ भनिएको छ। हाम्रो इन्द्रियको शुद्धि, इन्द्रियको एकाग्रता, इन्द्रियलाई सत्ता स्फूर्ति दिएर आफ्नो आफ्नो विषयमा प्रेरित भगवानबाट गरिबक्सिएको छ। भगवानबाटै सत्ता स्फूर्ति पाएर सम्पूर्ण इन्द्रियहरू आफ्नो आफ्नो विषयमा अभिप्रेत भएका छन्। बताइएको भन्छ यस्य सन्निधि मात्रेन देहेन्द्रिय मनोधिय विषयेषु स्वकीयेषु वर्तन्ते प्रेरिताएव। प्रेरित भएर सत्ता स्फूर्ति पाएका परमात्माबाट सत्ता स्फूर्ति पाएका इन्द्रियहरू आफ्ना आफ्ना विषयमा अभिप्रेत भएर लागेका छन्। यस्तै प्रकारले भगवान कृष्णका लीलामध्ये रासलीला पनि प्रमुख मानिन्छ। रसो वैश परमात्माको स्वरूप नै रस स्वरूप हो। रस सरस भनिन्छ। एउटा सरस उल्टो पनि सरस हुन्छ, सुल्टो पनि सरस हुन्छ। साक्षर उल्टो भयो भने राक्षस बन्छ। त्यसो भएको हुनाले मनुष्य सरस परमात्माको सत्ताबाट सत्तान्वित भएका इन्द्रियहरूले नौ रसको अनुभव गर्न सक्दछन्। यो ग्रन्थहरूमा नौ रस मानिएका छन् र भगवानका पनि जति लीला छन् नौ रसले युक्त भएका छन्। भगवान कृष्णचन्द्र परमात्मा जब कंसले आयोजना गरेको मल्ल रङ्गशालामा प्रवेश गर्नुहुन्छ कृष्ण बलराम, त्यतिखेर भगवानको नवै रसको स्वरूप अभिव्यक्त भएको छ। त्यो हो मल्लानाम असनिन्द्रिणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपीनाम स्वजनो सताम क्षितिभुजाम शास्ता स्वपित्रो गुरु मृत्युर्भोजपते विराट विदुषाम तत्त्वं परम योगिनाम वृष्णीनाम परदेवतेति विदितो रंगंगतः साग्रजः। भगवानका नवै रोकेर रस झल्कने आफ्ना आफ्ना भावना अनुसार भगवानको साक्षात्कार सम्पूर्ण दर्शकहरूले गरेका छन्। मल्लहको निमित्त वज्र स्वरूप हुनुभयो, अद्भुत बलशाली। नृणाम नरवर नृहरूका लागि मानिसहरूका लागि श्रेष्ठ पुरुष मानिनुभयो। स्त्रीनाम स्मरो स्मृतिमान नारी जातिले साक्षात कामदेवको रूपमा उहाँको दर्शन गरे। गोपानाम स्वजन गोपहरूले आफ्नो स्वजनका रूपमा वात्सल्य रसले देखे। दुष्ट राजाहरूले आफ्नो शासकका रूपमा देखे। वृष्णीनाम परदेवती वृष्णीहरूले परम देवता सर्वश्रेष्ठ परमात्माको रूपमा दर्शन गरे। यस्तै प्रकारले जसको जस्तो भावना थियो त्यस्तै प्रकारले भगवानको दर्शन रङ्गशालामा सबैले प्राप्त गरेका छन्। भगवानको दिव्य स्वरूप छ, अलौकिक स्वरूप छ। भगवान निर्गुण निराकार भए तापनि भगवान सम्पूर्ण भक्तजनहरूको कल्याणका निमित्त ध्यानको विषय हुनको लागि सबैले मेरो सौम्य स्वरूपमा चित्तवृत्तिलाई एकाग्र गरेर चित्तको विक्षेप दोषलाई शान्त गर्न सकुन् भन्नका निमित्त परमात्माले ज्ञान र दयाका खानी यस्ता कृष्णचन्द्र परमात्माले सगुण साकार रूप धारण गरिदिई बक्सिएको हो। सगुण रूपले ध्यान गरे पनि निर्गुण रूपले ध्यान गरे पनि परमात्माको कृपा हुन्छ। त्यस्तो ध्याता मानिसबाट लोकको पनि कल्याण हुन्छ भन्ने कुरा राम गीतामा स्वयं रामचन्द्र भगवानले लक्ष्मणलाई मर्जी भएको छ। यस्येवते माम अगुणम गुणात् परम हृदा कदा वा यदि वा गुणात्मकम सोहम स्वपादान् चितरेण विस्पृशन् पुनाति लोक त्रितयम यदा हरि।
यथा रवि, जस्ता प्रकारले सूर्यनारायण जता भए पनि प्रकाश दिनुहुन्छ, हामीलाई उष्मा दिनुहुन्छ, तेज दिनुहुन्छ, त्यस्तै प्रकारले भगवानको सगुण अथवा निर्गुण जसको ध्यान गर्ने भक्त हुन् त्यस्ताले लोकको कल्याण गर्दछन्, जहाँ जान्छन् पवित्र गर्दछन्। यस्तै प्रकारले भगवान अजोपि सन्नव्य आत्मा भूतानाम ईश्वरोपि सन् प्रकृतिम समअष्टभ्य सम्भवामी आत्ममायया। निर्गुण निराकार भए पनि मायालाई र प्रकृतिलाई वशमा गरेर म लोकको कल्याणका लागि यदा यदा यी धर्मस्य ग्लानिर्भवति भारत, जब धर्मको हानि हुन्छ, अधर्म बढ्दै जान्छ, सज्जनले दुःख र कष्ट पाउँदछन्, यस्तै प्रकारले दुर्जनको बोलबाला हुन्छ, तब भगवानले वैदिक सनातन धर्मको रक्षा हेतु अवतार धारण गरी बक्सिन्छ। त यस्ता भगवानको यस्तो लीला महिमा अपरम्पार छ। अन्त्यमा यसै 10औं स्कन्धमा अनेक प्रकारका वेदले गाएको भगवानको स्तुति छ, जसबाट वास्तविक स्वरूप भगवानको अभिव्यक्त हुन्छ र उपनिषदबाट निर्णित गरिएको जो आत्मस्वरूप हो त्यसको पनि निरूपण त्यसमा गरिएको छ। यस्ता प्रकारले 10औं स्कन्धमा कृष्णचन्द्र परमात्माले अवतार धारण गरिकन सम्पूर्ण दुष्टहरूको कल्याण र उद्धार र वैदिक सनातन धर्मको रक्षा हेतु धेरै धेरै लीलाहरू गरिबक्सिएको छ। नूतन जलधर रुचये गोपवटु बधुटी दुगुल चौराय तस्मै श्रीकृष्णाय नमः संसार महिरुहस्य विजय। बाँके बिहारी भगवान कृष्णचन्द्र परमात्मालाई साहित्यकारहरूले भक्तहरूले चोरको संज्ञा पनि दिनुभएको छ। हाम्रो सम्पूर्ण अनेक जन्मको हामीबाट भए गरेकाको जो बन्धनकारी कर्महरूको विनाश गर्नका लागि ज्ञान दिनुभएको छ। अज्ञानलाई चोर्नुहुन्छ उहाँ। त्यसो भएको हुनाले उहाँलाई उहाँका लीलाहरू स्मरणीय छन्। उहाँको स्मरण गर्नाले यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभु विष्णवे। जसको स्मरण गर्नाले जन्म संसारको बन्धनबाट मुक्ति मिल्छ त्यस्ता परमात्मालाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले भगवानका लीलाहरू, दुष्टहरूको समन उद्धार गरेका कथाहरू हामीले 10औं स्कन्धमा सुन्न पाउँछौँ। भगवान कृष्णचन्द्र परमात्माले 125 वर्षसम्म यो भूमण्डलमा लीला गरिबक्सियो भन्ने सम्मका कथा ये 10औं स्कन्धका कथा यथामति वृद्धि अनुसार यहीँसम्म विस्तार गरियो। नारायण हरि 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 हरि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रद्धालु पुण्यात्मा श्रोतृवृन्द, अब 11 स्कन्धका कथारूपी अमृत पनि संक्षेपमा श्रवण गरिबक्सिनेछ। अब यस स्कन्धलाई मुक्ति नाम दिइएको छ। सर्वप्रथम भगवानको इच्छा अनुसार नै यदुकुल संहार हुने श्राप ऋषिहरूद्वारा प्राप्त भएको छ। विनाशकाले विपरीत बुद्धि भने झैं यदु कुमारहरू उच्छृङ्खल हुँदै गएका थिए। एक दिन ऋषि महर्षिहरू आएर भगवानको दर्शनको निमित्त बस्नु भएको थियो द्वारकामा। त्यही बेलामा उपहास गर्न निम्ति साम्बलाई कुमारलाई कुमारी गर्भवती बनाएर पेटमा कपडा सपडा राखेर साडी लगाइदिएर श्रृङ्गार गरेर ठिक्क गर्भिणी आइमाई जस्तै बनाएर ऋषिका सामने प्रस्तुत भए। थाले यिनी बोल्न लाज मान्छन्। हे ऋषिवर, यिनलाई छोराको इच्छा छ, यिनको गर्भबाट छोरो जन्मन्छ कि छोरी जन्मन्छ भनिदिनु पर्यो भनिकन यस्ता प्रकारले उपहासपूर्वक प्रश्न गर्दछन्। ऋषिहरूले ध्यान दृष्टिले हेर्दाखेरि सारा छलकपट पत्ता लागिहाल्यो। हेर यदुकुमार हो, छोरो पनि हुँदैन छोरी पनि हुँदैन, यिनका गर्भबाट एउटा मुसल निस्कन्छ, त्यही मुसलले यदुवंशलाई स्वाहा पार्नेछ। यस्तो श्राप पाएपछि उनीहरूले
उग्रसेनको सभामा लगेर सारा वृत्तान्त भने। खलबली मचियो। भगवान कृष्णले सबै थोक निराकरण गर्न सक्नुहुन्छ तापनि यो केही निराकरण गर्नु भएन। सबैको सल्लाहले त्यसलाई घोटेर समुद्रमा बगाइदिने सल्लाह भयो। प्रवास क्षेत्रमा लगेर घोटेर चन्दन जस्तो बनाएर बगाइयो। अनि त्यो घोट्दा घोट्दै नङ घोटिन थालेर एउटा टुक्रो त्यत्तिकै समुद्रमा फ्याँकियो। अब त्यही चन्दन जस्तो बनाएको त्यसबाट दुवैतिर धार भएको पटेरो पैदा भयो। त्यही घोट्न नसकेर फ्याँकेकोलाई के अरे माछाले निल्यो। माछा मारीले जालमा फसाएर चिरेर हेर्दा त्यही फलामको टुक्रोले जरा नामको ब्याजले पाइन चढाएर आफ्नो बाणको टुप्पामा जड्यो। यतापट्टि भगवानको समय समयमा दर्शन गर्नको निमित्त देवर्षि नारद द्वारकामा भ्रमण गर्नुहुन्थ्यो। एक दिन त वसुदेवजीसँग जमकाफेट भयो। यो कर्मबन्धनमा बाँधिन नपर्ने, कर्मणा कर्म निधार, कर्मले नि कर्मको बन्धन काट्न सक्ने केही उपाय छ कि केही ज्ञान बक्सियोस् भनिकन देवर्षि नारदसँग वसुदेव देवकीले प्रार्थना गर्नुभयो। र नारदजीले निमीको र 9 जना सिद्धको वृत्तान्त यहाँ सुनाउनु भयो। र ती 9वटा सिद्ध कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रोथ द्रुमिल तथा च करभाजन आदि गरिएका 9वटा सिद्धहरूले निमीलाई जस्तो ज्ञान दिनुभएको थियो। त्यो सबै ज्ञान यहाँ बताउनु भयो। कर्मबन्धनमा नबाँधिने उपायको रूपमा जति पनि हामीबाट कर्म हुन्छन् त्यो भगवानलाई अर्पण गर्ने। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। सम्पूर्ण कर्महरू गर्न लगाउने गरिदिने हुन्ती रमाकापति भन्ने निश्चय गरिकन द्रव्याद्वैत भावाद्वैत क्रियाद्वैत 3 प्रकारको अद्वैतलाई अवलम्बन गरिकन श्रीकृष्णार्पणमस्तु गर्न सकेमा त्यस्ता कर्महरू बन्धनकारी हुँदैनन्। यस्तै प्रकारले भगवानको भक्तिका विषयमा भक्तिको महिमा बताउनु भन्नुभयो। इत्यच्युताङ्ग्रिं भजतो अनुवृत्त्या भक्तिर्विरक्तिर्भगवत् प्रबोध भवन्ति वै भागवतस्य राजन् ततः परां शान्तिमुपैति साक्षात्। यस्ता प्रकारले अनुवृत्तिपूर्वक भगवानको भक्ति गर्दै गएमा सांसारिक पदार्थबाट विरक्ति हुन्छ, भगवत तत्त्वको ज्ञान हुन्छ, परा शान्ति प्राप्त हुन्छ भनिकन भक्तिको महिमा पनि निरूपण गर्नुभयो। यस्तै प्रकारले सृष्टि सम्बन्धी प्रक्रियामा मनुष्य जस्तो बराबरको सृष्टिहरू छैन। सृष्ट्वा पुराणी विविधान्य जय आत्मशक्त्या, आत्मशक्तिले मायालाई अंगीकार गरेर परमात्माले जब सृष्टि गर्न थाल्नुभयो सर्वप्रथम पुरहरूको सृष्टि भयो। वृक्षहरूको सृष्टि भयो, सरीसृप बने घर्सेर हिँड्ने सर्पहरूको सृष्टि भयो, पशुहरूको सृष्टि भयो, खग आकाशमा उड्ने चराचुरुङ्गीको, दंश माने टोक्ने बिच्छु आदिको, मत्स्यान जलचर जीवहरूको सृष्टि भयो। तर तै अतुष्ट हृदय यी सबै सृष्टिबाट हृदयमा शान्ति नआएपछि ज्ञान विज्ञानले युक्त भएको मनुष्यको, ब्रह्मालाई साक्षात्कार गर्ने बुद्धि भएको मनुष्यको सृष्टि गरेर सृष्टिकर्ता परमात्मा बल्ल सन्तुष्ट हुनुभयो। त्यही भएर मनुष्यको जो सृष्टि हो ब्रह्मलाई साक्षात्कार गर्नको निमित्त
यो सृष्टिलाई फलाम्न फुलाम्नको निमित्त मनुष्यमा विवेकले युक्त गरिदिनु भयो परमात्माले। हामी विद्यारम्भ गर्दा पनि शुक्लाम ब्रह्म विचार सार परमाम ब्रह्म विचारको निमित्त हामी विद्या अध्ययन गरेका हुन्छौँ र परा विद्या परा साया तद् ब्रह्म अधिगम्यते, ब्रह्मको बोध गराउने परा विद्या नै हामीले स्वाध्याय गर्नुपर्छ, त्यसबाट नै हाम्रो कल्याण हुन्छ भन्ने कुरा पनि कवि आदि गरेका 9 सिद्धले निमि राजालाई श्रवण गराउनु भयो। निमि राजालाई 9 सिद्धले श्रवण गराएका कथा नारदजीले वसुदेवलाई सुनाएपछि उनको पनि मन शान्त भयो र वास्तविक रहस्य जीवनको रहस्य पनि उहाँलाई अवगत भयो। शान्त भएर स्वागत सत्कार गरेर नारदजीलाई बिदा गर्नुभयो। यस्तै प्रकारले जब श्राप परिसक्यो, परमात्मा को अन्तिम समय आएको थियो, त्यही बेलामा ब्रह्मादि देवता आएर भगवान कृष्णको अनेक प्रकारले स्तुति गरेर चाँडो आफ्नो परम धाममा पाल्नु हुन निवेदन गरेर गर्नुभयो र उहाँ बिदा भएर जानुभयो। त्यही थाहा पाएका उद्धवजी पनि भगवान कृष्णको शरणागत भएर हे प्रभु हामीलाई पनि साथै लिएर सवारी होस् भनेर निवेदन गरे। भगवान कृष्णले उद्धव गीता नामले दिव्य ज्ञान प्रदान गर्नुभयो। जस्ता प्रकारले भगवत गीता श्रीमद् भगवत गीतामा अर्जुनलाई उपदेश बक्स भएको थियो, त्यस्तै प्रकारले यतापट्टि उद्धवजीलाई पनि भगवानले ज्ञान उपदेश गर्नुभयो। 24 गुरु भएका अवधूत दत्तात्रेय गुरुको उपाख्यान सम्पूर्ण श्रवण गराउनु भयो। पृथ्वी आदि 24 तत्त्वबाट, कबूतर आदि जीवबाट अनेक प्रकारले शिक्षा प्राप्त गर्नुभयो दत्तात्रेयजीले। त्यस्तै प्रकारले हामीले पनि शिक्षा ग्रहण गर्नुपर्छ। जिज्ञासुका लागि जगदेव गुरु, जगत नै गुरु छ। प्रकृतिले पनि सिकाइरहेको छ। देहाध्यासले गर्दा बन्धन हुन्छ, देहाध्यास हट्यो भने मोक्ष हुन्छ। बन्ध मुक्त भन्ने कुरा गुणलाई लिएर हो। वास्तवमा आत्मा बन्ध पनि छैन, मुक्त पनि छैन, आत्मा त असङ्ग स्वरूप हो भन्ने ज्ञान पनि भगवानले दिबक्सियो। र जीवनमा सत्सङ्ग भन्दा ठुलो केही पनि छैन र सज्जनको सङ्गत खोजी खोजी गर्नु, कुसङ्गबाट बच्नु, पुण्य बढाउनु, यो संसार 2 दिनको राम छाया हो भन्ने कुरा नबिर्सनु। यस्ता प्रकारले कर्म बन्धनमा नबाँधिने उपायको रूपमा भगवान कृष्णचन्द्रले उद्धवजीलाई उपदेश गरिबक्सिएको छ, अथवा उद्धवजीलाई निमित्त बनाइकन हामी सबलाई उपदेश गरिबक्सिएको छ। त्यसो भएको हुनाले उहाँले दिएको उपदेशले हामीलाई अवश्य पनि कल्याण गर्नेछ। भक्तिको महिमा त्यति वर्णन गरिबक्सिएको छ। सिद्धिहरू छन्, तर मोक्ष चाहने साधकले कहिले पनि सिद्धिको चाहना गर्न हुँदैन। वर्णाश्रम धर्मलाई पालन गर्नुपर्दछ। त्यसो भएको हुनाले जहाँ जहाँ जुन अवस्थामा आफू भए पनि तत्कालीन आफ्नो आश्रम धर्म होस् अथवा वर्ण धर्म होस्, त्यसलाई पालन गरेकै हुनुपर्छ। तितिक्षुको उपाख्यान पनि भगवानले सुनाइबक्सियो, जसलाई भिक्षु गीत भनिएको छ। त्यसबाट पनि हामीलाई सहन गर्ने शक्तिको बारेमा भगवानको आज्ञा भएको छ। साङ्ख्ययोग आदि वर्णन, संसारबाट वैराग्य नभइकन केही प्राप्त हुँदैन भन्ने ऐल गीत पनि 11 स्कन्धको नै विशेष विषय मानिएको छ। परमार्थ भनेको अविनाशी र सबभन्दा त्यहाँभन्दा ठुलो अरू कोही वस्तु छैन, त्यस्तालाई भन्छ परमार्थ। परमार्थ भनेको मोक्ष हो। धर्म अर्थ काम अर्थ हुन्, मोक्ष भनेको परमार्थ हो। यस्ता प्रकारले उपदेश दिइकन धन्य धन्य बनाएर उद्धवजीलाई आफ्ना खडाउ पनि प्रदान गरिकन भगवानले बद्रिकाश्रमतिर पठाइदिनु भयो। यतापट्टि
ब्राह्मणका श्रापले गर्दा द्वारकामा अपशगुन हुन थाले। भगवान कृष्णजीले पुरुष जति प्रवास तीर्थमा र महिला बालबच्चा केटाकेटी अशक्त जति सबै शङ्खुतहार तीर्थमा गएर स्नान ध्यान दान आदि गरून् भन्ने निर्देशन भएको हुनाले सब केटाकेटी महिलाहरू अशक्तहरू बुढाबुढीहरू शङ्खुतहार क्षेत्रमा र भगवान कृष्णका साथमा सम्पूर्ण यदुवंशी समर्थशाली यदुवंशीहरू प्रवास क्षेत्रतिर लाग्नुभयो। होनहार दैवनटार भने झैँ त्यहाँ मैरेय खूब लागु पदार्थ रुखबाट बग्दो रहेछ। त्यही खाएर यदुवंशी उन्मत्त हुँदा छँदा परस्पर पहिले मुख खेलाउन थाले, पछि हात चलाउन थाले। हुँदा हुँदै जे पायो त्यसैले हान्न थाले। पछि त्यही एरका जो उम्रिएको थियो दुवैतिर धार भएको श्राप परेको मुसल घोटेर बगाएको बाटो उम्रेको हुनाले ऋषिहरूको साप त्यसैको धारमा बसेको हुनाले त्यसलाई उक्काम्दै मुला गिर्दा चाहिँ परस्पर सम्पूर्ण यदुवंशी गिन्न थाले। सम्झाउन गएका बलरामलाई धक्काइदिए। बलराम पनि एकान्तमा गएर समाधिस्थ भएर आफ्नो शेषनागको स्वरूपमा प्राप्त हुनुभयो। सारा यदुवंशीहरू मारकाट गरेर समाप्त भए। यतापट्टि भगवान पनि एउटा पिपलका बोट मुनि घोडामाथि गएर बस्नुभएको थियो। उताबाट शिकार खोज्दै हिँडेको त्यो जरा नामको प्यादा जसले धनुषवनको टुप्पामा त्यही घोट्न नसकिएको फलामको टुक्रो मुसलको फलामको टुक्रो पाइन चढाएर शिकार खोल्न हिँडिराखेको थियो। उसलाई पनि अलिकति भ्रम भयो। भगवानको गोडाको बुढी उम्लालाई उसले मृगको कान भन्ने सम्झेर बाण छोडिदियो। भगवानको बुढी उम्लामा बाण लायो। दौडँदै जाँदाखेरि भगवान कृष्णलाई देखेर ऊ थरथर कामेर क्षमा माग्न थाल्यो, रुन कराउन थाल्यो। भगवानले यो मेरै इच्छाले सबै भएको छ हो है भनिकन उसलाई पनि विमान मगाएर स्वर्ग पठाइदिनु भयो। आफूलाई बाण हान्नेलाई पनि उहाँले स्वर्ग पठाइदिनु भयो। हालहाल विष खुवाएर मार्छु भनेर आम्नी पुतनालाई पनि मोक्ष दिनुभयो, धाई आमालाई दिने मोक्ष दिनुभयो। ज्ञान र दयाका खानी भएका यस्ता परमात्माको भक्ति बुद्धिमान मानिसले अवश्य गर्दछन्, धीर पुरुषले गर्दछन्, आत्मरूपले सदा सर्वदा चिन्तन गर्दछन्। यस्तो भगवानको सगुण साकार रूप भक्तको कल्याणको लागि अभिव्यक्त भयो। 125 वर्षपछि भगवानको दिव्य तेज अनन्तमा गएर विलीन भयो। भनिन्छ अन्त्यमा भगवानबाट निस्केको तेज जो थियो यही श्रीमद् भागवत ग्रन्थमा आएर समाहित भयो। त्यसो भएको हुनाले श्रीमद् भागवतलाई प्रत्यक्ष कृष्ण एवं साक्षात् कृष्णचन्द्र परमात्माको वाङ्मय मूर्ति मानिएको छ। 88,000 ईश्वरलाई सुतजीले र यतापट्टि परीक्षित महाराजलाई सुखदेव स्वामीले यो 11 स्कन्धका सम्पूर्ण कथाहरू निरूपण गरिबक्सियो। तिनै कथा हाम्रो पुण्यात्मा कर्ता श्री डोल कुमारी पन्तजी अथवा प्रसिद्ध नाममा इन्दिरा पन्तजीको श्रद्धा भक्तिले युक्त भएको साप्ताह ज्ञान महायज्ञमा पनि यथामति बुद्धि अनुसार विस्तार गरियो। नारायण हरि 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 हरि।